नमस्कार। हाम्रो बुनाइ च्यानलमा म हजुरलाई नयाँ र नौलो भिडियोहरू ल्याउने क्रममा आज पनि बेबी बुटको डिजाइन लिएर आएकी छु। यो पनि हजुरले कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ। निकै नै छिटो र सजिलो बनाउन सकिन्छ र हाम्रो बुनाइ च्यानलमा यस्तै नयाँ र नौलो किसिमका भिडियोहरू आउने भएकोले हाम्रो बुनाइ च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्न नबिर्सिनुहोला, जसले गर्दा यो आउने मेरो भिडियोहरू सबै हजुरहरूलाई सजिलैसँग मिल्नेछ र यो मेरो छिट्टै आउने भिडियो भएकोले यसैले मेरो आफ्नो प्रतिभाहरू देखाउनको लागि हाम्रो बुनाइ च्यानल क्रिएट गरेकी हुँ, जसले गर्दा मेरो आफ्नोमा भएको प्रतिभाहरू हजुरहरूसँग सेयर गर्न सकूँ र हजुरहरूसँग पनि बाँड्न सकूँ। यसै हेतुले यो च्यानल खोलिएको हो। त्यसैले यो च्यानललाई अवश्य माया गरिदिनु होला, साथीहरूसँग सेयर गर्नुहोला, जस्तोलाई त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। सुरु गरौँ आजको भिडियो। र मेरो यो टोपी बनाउने तरिका मन पराइदिनु भएकोमा धन्यवाद। यो मोजा बनाउनको लागि भने 10 नम्बरको काठी युज गर्दैछु। 3 पलाइको माटिना धागोको प्रयोग गर्दैछु म, र निकै नै थोरै धागोले बन्छ र यसरी थोरै धागो हामीले यो बुढियोवाला साइड राख्नुपर्ने हुन्छ यसरी, र लामोलाई हामीले चोरौला साइड राख्नुपर्ने हुन्छ यसरी राख्नु होला। अब हेर्नुस्, माथिल्लो धागो यसरी लिने र बुढियोवालाको अगाडिपट्टिको धागो यसरी टिप्ने र चोरौलाको धागो टिप्न जाने र यसरी घर हाल्ने। र म घर हाल्ने तरिका 6-7 वटा हजुरहरूलाई सेयर गरिसकेकी छु। हजुरहरूले त्यहाँ गएर पनि घर हाल्ने तरिकाहरू हेर्न सक्नुहुनेछ। यसरी म यहाँ 34 घर लगाएकी छु। 34 घरमा 2 घर यहाँ, 14 घर बिचमा, 2 घर बिचमा, फेरि 14 घर, फेरि 2 घर, यसरी मेरो यहाँ 34 घर रहेको छ। र हजुरहरूले यसै गरी कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ घरहरू गडबड गरेर। र यसै गरी नै घरहरू लिनुहोला। 14-14, यहाँ 2 अनि बिचमा 2 अनि लास्टमा 2, यसरी मैले लिएकी। यो घरहरू कम बेसी गरेर हजुरहरूले कुनै पनि साइजमा बनाउन सक्नुहुनेछ, तर हजुरहरूले यहाँ पनि जोड सङ्ख्या, यहाँ पनि जोड सङ्ख्या राख्नुहोला, र लास्टमा 2, बिचमा 2 र अन्तिममा पनि 2 लिएर बनाउनु भयो भने हजुरहरूले कुनै पनि साइजको बनाउन सक्नुहुनेछ। र यो भने मेरो 3 देखि 6 महिनाको बच्चाको लागि हो। पहिलो घर नबुनिकन निकाल्नु होला यसरी। अब हेर्नुस्, यहाँबाट यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नु होला। यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्ने। मैले यसरी सुल्टे सुल्टे बुनेर अन्तिमतिर आइसकेकी छु। यो मेरो रो 1 हो। यसरी बुन्नु होला। अर्थात् पहिलो काटी मैले पुरा गरिसकेकी छु। अब दोस्रो काटी उल्टे साइडबाट बुन्दैछु। पहिलो घर नबुनिकन निकाल्ने, उल्टे साइडबाट निकालेकी छु म। अब फेरि हेर्नुस्, सबै घरहरू सुल्टे सुल्टे बुन्ने। यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नु होला। सबै गरेर सुल्टे सुल्टे बुनेर म अन्तिमतिर आइसकेकी छु। अर्थात् रो 2 दोस्रो काटीमा म अहिले बुन्दैछु। यसरी बुन्नु होला र अन्तिमको घरलाई चाहिँ उल्टे बुन्नु होला। यसरी उल्टे साइडबाट पुरा गरिसकेपछि सुल्टे साइडबाट। अब यो घरलाई मैले उल्टे बुनेकी थिएँ, त्यसैले यो सुल्टे घरलाई नबुनिकन सुल्टेबाट निकाल्ने। 1 घर सुल्टे बुन्ने। 2 घर बुनिसकेपछि अब धागो आफूतिर ल्याउने यसरी। अब यसरी ल्याइसकेपछि हाम्रो यहाँ 1 घर बढ्छ। अब फेरि 14 घर बुन्ने। यहाँ 1 घर बढ्यो। अब 1 घर हामीले बुनिसकेका छौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यसरी 14 घर बुन्ने। अब हेर्नुहोस्, 14 घर बुनिसकेपछि अब फेरि हामीले यहाँ जसरी घर बढाएका थियौँ त्यसै गरी नै यो 14 घर बुनिसकेपछि पनि बढाउनु पर्ने हुन्छ। धागो आफूतिर 1 घर बढाउँदै सुल्टे। यहाँ हाम्रो 1 घर बढेको छ र 1 घर सुल्टे बुनाइ। फेरि यो 1 घर, 2 घर बुनिसकेपछि फेरि 1 घर बढाउने। यसरी धागो आफूतिर ल्याइ 1 घर सुल्टे बुन्ने। 2 3 4 5 6 7 8 9 10 11
12 13 14 यसरी 14 घर बुनिसकेपछि फेरि एक घर बढाउने, धागो आफूतिर ल्याउने र सुल्टे बुन्ने, जसले गर्दा एक घर बढ्छ र अन्तिमको एक घरलाई पनि सुल्टे बुन्ने। अब हेर्नुस् यसको उल्टे साइडबाट यो रो 2 अनि उल्टे साइड। पहिलो घर उल्टे साइडबाट नबुनिकन निकालिसकेपछि एक घर सुल्टे। अब यहाँ जालीवाला घर छ, यसलाई चाहिँ यो अगाडिबाट नबुनेर यसलाई यसको पछाडिबाट यसरी बुन्नु होला। यसलाई यो जुन घर बढेको अब 14 घर यहाँबाट बुन्ने फेरि। एक यहाँ हामीले घर बढाएदेखि 14 घर बुनेका थियौं। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 हामीले यो 14 घर बुन्ने। 14 घर बुनिसकेपछि फेरि यहाँ हामीले एक घर बढाएका थियौं, त्यो घरलाई चाहिँ हामीले यसरी बुन्यौं भने हाम्रो यो जाली बन्छ। हेर्नुस् है, म देखाउँदैछु। यसरी बुन्नुभयो भने हजुरको गल्ती हुन्छ, जसले गर्दा यहाँ जाली बन्छ। तर यसलाई हामीले यसरी पछाडिबाट बुन्यौं भने यो हाम्रो उल्टे बुनाइको डिजाइन अर्थात् पीको डिजाइन बनेर आउँछ। अब फेरि हामीले यहाँबाट 2 घर बुनेर घर बढाएका थियौं, त्यसैले यो 2 घरलाई पनि सुल्टे बुन्ने। 1 2 2 घर बुनिसकेपछि यहाँ जसरी हामीले घर बढाएका थियौं यहाँ पनि घर बढाएका छौं, यसलाई पनि यसरी उल्टे साइडबाट बुन्ने। फेरि 14 घर सिधा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 घर बुनिसकेपछि यहाँ हामीले घर बढाएका थियौं, त्यसलाई पछाडिबाट काटिहाली सुल्टे। फेरि एक घर बुन्ने, लास्टको एक घरलाई उल्टे। यसरी हाम्रो बुन्नु पर्ने हुन्छ। अब फेरि यसको सुल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने सुल्टे साइडबाट र एक घर सुल्टे बुन्ने। यहाँ हामीले घर बढाएका थियौं, यो घर बढाएको हो। अब यो घरलाई फेरि हामीले सुल्टे बुनाइ बुन्नु पर्ने हुन्छ यसरी। अब हेर्नुस् 3 घर बुनिसकेपछि यहाँ हामीले घर बढाउनु पर्ने हुन्छ। एक घर यसरी बढाउनु होला। फेरि हेर्नुस् एक घर बढेको छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 घर बुनिसकेपछि यहाँ हामीले एक घर बढाएका थियौं, त्यो घरको अगाडिपट्टि यहाँ घर बढाउनु पर्ने हुन्छ फेरि। अब हेर्नुस् यहाँ हामीले 2 घर लिएर बनाएका थियौं भने अहिले हाम्रो 4 घर भइसकेको छ। यहाँ हामीले अब 4 घर बढाएपछि यसरी धागो आफूतिर ल्याई घर बढाउँदै 4 घर बुन्नु पर्ने हुन्छ। 1 2 3 4 यसरी 4 घर सुल्टे बुनिसकेपछि फेरि यहाँ हामीले 4 घर बुन्नेपछि एक घर बढाउनु पर्ने हुन्छ। यहाँ हामीले एक घर बढाएका थियौं, फेरि 4 घर बुन्यौं, फेरि यहाँ हामीले एक घर बढाउने, फेरि 14 घर बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14
यसरी 14 घर बुनिसकेपछि फेरि यहाँ 3 घर बाँकी छ। अब धागो आफूतिर ल्याई 1 घर बढाउने र यहाँ 3 घर बुन्ने। यसरी 3 घर सुल्टे सुल्टे बुनेपछि यो हाम्रो सुल्टे साइड पुरा हुन्छ। अब उल्टे साइड पहिलो घर उल्टेतिरैबाट नबुनिकन निकाल्ने। धागो पछाडि अब फेरि हेर्नुहोस् 2 3 घर बुनिसकेपछि हामीले घर बढाएका थियौँ। यो घरलाई चाहिँ यसरी पछाडिबाट काटी राखी सुल्टे बुनाइ बुन्ने। यसरी बुन्नु होला। अब हेर्नुहोस् है, यहाँबाट 14 घर बुन्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। यसरी 14 घर बुनिसकेपछि अब फेरि हाम्रो यहाँबाट एउटा घर बढेको छ। यसलाई पछाडिबाट काटिराखी सुल्टे बुनाइ बुन्ने। यसरी बुन्नु होला। फेरि 4 घर बुनिसकेपछि घर बढाएका थियौँ। 1 2 3 4 घर बुनिसकेपछि फेरि यो घर बढेकोलाई पछाडिबाट यसरी लगाएर सुल्टे बुन्ने। अब फेरि हेर्नुहोस् 14 घर बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14 घर बुनिसकेपछि यहाँ हामीले घर बढाएका थियौँ। यसलाई हामीले यसरी पछाडिबाट सुल्टे बुनाइ बुन्ने। फेरि हेर्नुहोस् 1 2 3 लास्टकोलाई चाहिँ उल्टे बुन्नु होला। यसरी हाम्रो उल्टे साइड पुरा गरिसकेपछि सुल्टे साइड पहिलो घर सुल्टे साइडबाट नमुनि निकाल्ने। 2 अब हेर्नुहोस् यो बढेको घरलाई पनि बुन्ने। अब हामीले सुरुमा 2 घर लिएर बनाएका थियौँ यहाँबाट भने घर बढ्दै आएको छ र अहिले हाम्रो 4 घर भइसकेको छ यहाँ। अब फेरि 1 घर बढाएर 14 घर बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14 घर बुनिसकेपछि अब फेरि यहाँ आउँदा हामीले घर बढाउनु पर्ने हुन्छ। धागो आफूतिर लिने। अब हेर्नुहोस् यहाँबाट हाम्रो घर बढ्दै गएको छ। फेरि हेर्नुहोस् एकचोटि घर बढाउने। 1 2 3 4 5 6 घर बुनिसकेपछि धागो आफूतिर 1 घर बढाउने। फेरि 14 घर बुन्ने। 1 2 यहाँ घर बनाइसकेपछि 2 घर 3 4 5 6 7 8 9 10 11 12 13 14। यसरी 14 घर बुनिसकेपछि फेरि 1 घर बढाउने। फेरि बुन्ने। 1 यहाँ घर बनाइसकेपछि 1 2 3 लास्टको 1 घर सुल्टे 4। यसरी हामीले 4 घर बुनिसकेपछि उल्टे साइडबाट एउटा घर नबुनिकन निकाल्ने। धागो पछाडि लाने। 2 3 4। अब यो बढेको घरलाई उल्टे साइडबाट काटिहाली यसरी बुन्ने। फेरि हेर्नुहोस् 14 घर बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14 घर बुनिसकेपछि यो बढेको घरलाई हामीले जसरी बनाउँदै आएका छौँ त्यसरी नै बनाउनु पर्ने हुन्छ उल्टे साइडबाट। फेरि हेर्नुहोस् 1 2 3 4 5
6 घर बुनिसकेपछि यहाँ पनि घर बढाएका थियौं। यसलाई पनि यसरी नै बुनौं। फेरि हेर्नुस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 घर बुनिसकेपछि हामीले घर बढाएका थियौं। यो घर बढाएको हो। यसलाई पनि यसरी नै पछाडीको साइडबाट यसरी बुन्ने। जति पनि बढेको घर छ यसलाई यसरी नै बुन्नुपर्ने हुन्छ। फेरि अन्तिमका घरहरू सुल्टे बुन्ने अनि लास्टको एक घरलाई पनि सुल्टे बुन्ने। अब हेर्नुस् यसको आकार म देखाउन गइरहेकी छु। यो बीचबाट भी आकारमा बढेको छ भने यो यस्तो छड्के आकारमा बढिरहेको छ। हजुरले देख्न सक्नुहुन्छ। यो छड्के आकारमा बढेको छ, यो बीचमा भी आकारमा बढेको छ, यो पनि छड्के आकारमा यसरी हाम्रो घर बढेको छ। अब हेर्नुस् यसको उल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने। धागो पछाडी 2 3 4 5 घर। अब हेर्नुस् यहाँबाट हामीले 5 घर बुनिसकेपछि धागो आफूतिर लिनुपर्ने हुन्छ। एक घर बढाउने, फेरि 14 घर बुन्ने। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 घर बुनिसकेपछि यहाँ हामीले घर बढाएका थियौं। यहाँ फेरि धागो आफूतिर ल्याई फेरि घर बढाउने। फेरि हेर्नुस् यहाँ घर बढाइसकेपछि 1 2 3 4 5 6 7 8। अब फेरि यहाँ हामीले 2 घरबाट बढ्दै 8 घर पुगिसकेको छ। यहाँ पनि घर बढाउने। फेरि हेर्नुस् यसरी बुन्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 घर बुनिसकेपछि धागो आफूतिर यहाँ पनि एक घर बढाउने। फेरि बुन्ने। 1 2 3 4 अनि अन्तिमको एक घर पनि सुल्टे बुन्ने। यसरी हाम्रो सुल्टे साइड पुरा गरिसकेपछि यसको उल्टे साइडबाट फेरि अब हेर्नुस् यहाँ पनि हामीले एक घरलाई नबुनिकिने उल्टे साइडबाट निकाल्ने। धागो पछाडी लाने। अब हेर्नुस् है फेरि 1 2 3 4 5 पटक बुनिसकेपछि हामीले घर बढाएका थियौं। यसलाई पछाडीबाट यसरी सुल्टे बुन्ने। जसरी हामीले यो बनाउँदै आएका छौं घर बढाउँदा त्यो कुरालाई ध्यान दिँदै बनाउनु होला। अब यहाँबाट हामीले 14 घर बुनाउनु पर्ने हुन्छ। बढेको घर बुनिसकेपछि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यसरी बुन्नु होला। र यो बढेको घरलाई फेरि पछाडी साइडबाट सुल्टे बुनाइ। फेरि हेर्नुस् 1 2 3 4 5 6 7 8 अनि यो बढेको घरलाई पछाडीबाट सुल्टे बुनाइ गर्ने। अब 14 घर बुन्ने। यहाँ बढेकोबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 घर बुनिसकेपछि यहाँबाट हामीले घर बढाएको घर एक घरलाई यसरी बुन्ने पछाडी साइडबाट। अब हेर्नुस् 1 2 3 4
4 घर सुल्टी बुनिसकेपछि अन्तिमको 1 घरलाई चाहिँ उल्टे बुन्ने। यसरी हाम्रो उल्टे साइड पुरा हुन्छ। यति बुनिसकेपछि अब यसको माथि हामीले डिजाइन बनाउँदै बुन्नुपर्ने हुन्छ। यो हाम्रो पैतालोको भाग हो। अब हेर्नुस् यसमा हाम्रो यहाँ चाहिँ घर बढेको थियो र बीचमा पनि घर बढेको छ र यसको अन्तिममा पनि हामीले घर बढाएका थियौं। यहाँ हामीले 2 घर लिएकोमा 1 2 3 4 5 6 6 घर भएको छ, अर्थात् यहाँ हाम्रो 4 घर बढेको छ। फेरि यहाँ हामीले 2 घर लिएको ठाउँमा 10 घर भएको छ, अर्थात् यहाँ 8 घर बढेको छ हाम्रो। 1 2 3 4 5 6 7 8 9 10 यसरी यो भी आकारमा छ। अब हेर्नुस्, अब यता लास्टमा हेर्नुस् 1 2 3 4 5 6 यहाँ पनि हामीले 2 घरबाट लिएका थियौं, 6 घर भइसकेको छ, अर्थात् टोटल हाम्रो यहाँ 16 घर बढिसकेको छ। बीचमा हाम्रो 8 घर र यहाँ छेउमा 4 घर र यता छेउमा 4 घर, यसरी हाम्रो यहाँ 16 घर बढेको छ। यो भने पाइतलाको लागि बनाइएको हो र यसमा हजुरले देख्न सक्नुहुन्छ बीचको भागमा सिलाउनु पर्ने हुन्छ। भी आकार भनेको हामीले बीचमा जुन घर बढाएका थियौं त्यो ठाउँको हो र त्यसै गरी यो भी आकारमा भएकोलाई बीचमा पारेर सिलाउनु पर्ने हुन्छ यसरी। अनि यहाँ घर बढेको छ, यो साइडमा राख्ने, यता घर बढेकोलाई यसरी राखेर हामीले बीचबाट सिलाउनु पर्ने हुन्छ। अब हेर्नुस् यो डिजाइन कसरी बनाउनु पर्छ म हजुरहरूलाई देखाउँदै छु। अब यसको माथि पनि हामीले धागो चेन्ज गरेर बुन्नु पर्ने हुन्छ। यसरी धागो चेन्ज गर्नु होला। धागो चेन्ज गरेर थोरै लामो यसरी राखेर बुन्नु पर्ने हुन्छ र यसलाई टाइट गर्नु होला यसरी। अब पनि हामीले सबै घरहरू सुल्टे सुल्टे बुन्नु पर्ने हुन्छ। यसरी बुन्नु होला, सुल्टे साइडबाट सबै सुल्टे सुल्टे। सुल्टे साइडबाट सबै सुल्टे सुल्टे बुनिसकेपछि अब यसको उल्टे साइडबाट भने अब हामीले उल्टे उल्टे बुन्नु पर्ने हुन्छ। यसरी उल्टे उल्टे बुन्नु होला, सबै घरहरू उल्टे उल्टे बुन्ने। यसरी बुन्दै म अन्तिमतिर आइसकेकी छु, सबै उल्टे उल्टे बुनेर। अब सुल्टे साइडबाट फेरि सबै घरहरू सुल्टे सुल्टे बुन्ने। यसरी बुन्नु होला सबै घरहरू सुल्टे सुल्टे। यसरी बुनेर म अन्तिममा आइसकेकी छु। यसरी बुन्नु होला सबै घरहरू सुल्टे सुल्टे। अब यसको उल्टे साइडबाट फेरि सबै घरहरू उल्टे उल्टे बुन्नु पर्ने हुन्छ। यसरी सबै घरहरू बुन्नु होला। उल्टे साइडबाट उल्टे उल्टे बुनिसकेपछि अब हाम्रो सुल्टे साइडबाट डिजाइन बनाउनु पर्ने हुन्छ, अर्थात् 1 2 3 पटक डिजाइन बनाइसकेपछि हामीले यहाँ 1 घर नबुनिकन निकाल्ने, धागो आफूतिर, अर्थात् यहाँ 1 घर बढ्छ। यसो गरिसकेपछि यहाँ 2 घर एक साथ 2 को 1 यसरी बनाउनु पर्ने हुन्छ। 1 घर बढ्यो, फेरि 1 घर घट्यो, फेरि धागो आफूतिर 2 घर एक साथ 2 को 1, अर्थात् 1 घर बढाउने 1 घर घटाउने, यसरी हाम्रो डिजाइन बनाउनु पर्ने हुन्छ। धागो आफूतिर 2 घर 2 को 1 यसरी हजुरले देख्न सक्नुहुनेछ। धागो आफूतिर 2 घर 2 को 1, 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 यसरी बनाउँदै जानुपर्ने हुन्छ सबै घरहरू। म सबै घरहरू यसरी नै बनाउँदै जानेछु, 2 घर 2 को 1 गर्दै। धागो आफूतिर 2 घर 2 को 1, धागो आफूतिर 2 घर 2 को 1, फेरि अन्तिमको 1 घर सुल्टे, यसरी बुन्नु होला। अब हेर्नुस् यति बुनिसकेपछि
यसको उल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने सबै घरहरू उल्टे बुनाइ बुन्नु होला। यसरी सबैलाई यसरी बुन्दै म अन्तिमतिर आइसकेकी छु। सबै घरहरू यसरी उल्टे उल्टे बुन्नु होला। अब यति बुनिसकेपछि यसको माथि हामीले पहिलो घर नबुनिकन निकाल्ने र सबै घरहरू फेरि सुल्टे सुल्टे बुन्ने। यसरी सबै घरहरू सुल्टे सुल्टे बुन्नु होला। यसरी सबै घर सुल्टे सुल्टे बुन्दै म अन्तिमतिर आइसकेकी छु। अब यसको उल्टे साइडबाट सबै घरहरू उल्टे उल्टे बुन्नु पर्ने हुन्छ। यसरी सबै घरहरू उल्टे उल्टे बुन्नु होला। अब हेर्नुस् सबै घरहरू यसरी उल्टे उल्टे बुनेर म अन्तिममा आइसकेकी छु। अब यति बुनिसकेपछि यसरी म पछाडिबाट गर्न सिकाउँदैछु हजुरहरूलाई। हजुरले देख्न सक्नुहुन्छ 1 2 3 यहाँ पनि हाम्रो 3 पटक बुनिएको छ भने यहाँ पनि 1 2 3। अब यो हाम्रो बराबर भएको छ। अब भने हामीले यसलाई यसरी फर्कायो भने यो हाम्रो यो डिजाइन बनेर आउँछ। त्यसै यहाँ तलको घर यसरी टिपेर काटीमा चढाउने। चढाइसकेपछि हामीले यसरी अगाडिबाट दुई घरलाई एकसाथ बुन्ने। यसरी टाइट गर्नु होला अनि बुन्ने। अब फेरि यो घरलाई यसरी पल्टाउने र तलको यो वाला घर उठाएर यसमा चढाउने। फेरि दुई घर एकसाथ 2 को 1। फेरि हेर्नुस् यो घरलाई फर्काउने, तलको यो घर टिप्ने, फेरि काटीमा चढाउने, दुई घरलाई एकसाथ 2 को 1। फेरि हेर्नुस् यो घरलाई फर्काउने, तलको यसको सिधाको घरलाई टिप्ने अनि दुई घर एकसाथ 2 को 1। फेरि हेर्नुस् तलको यसको सिधाको यो घर टिप्ने अनि फेरि काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। फेरि यो घर पल्टाउने, यसको सिधाको यो घर टिप्ने, फेरि काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। यसरी बनाउने। पल्टाउने, तलको एक घर टिप्ने, काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। फेरि एक घर पल्टाउने, तलको एक घर लिने, फेरि काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। यसरी बनाउँदै जानुपर्ने हुन्छ। घर फर्काउने, तलको एक घर लिने, काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। यही कुरा रिपिट गर्दै बनाउनु होला। म पनि यही कुरा रिपिट गर्दै बनाउने छु। यसरी बनाउँदै म अन्तिममा आइसकेकी छु। यो घर पल्टाउने, तलको एक घर लिने, फेरि काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। फेरि यो घरलाई पल्टाउने, तलको एक घरलाई काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। फेरि यो तलको एक घर लिने, फेरि काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। यो घरलाई पल्टाउने, तलको एक घर लिने, फेरि काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। अब फेरि अन्तिममा यो तलको अन्तिमको यो घर लिने, रातो कलरको धागोको घर लिनु होला। फेरि काटीमा चढाउने, दुई घर एकसाथ 2 को 1। यसरी हामीले बनाउनु पर्ने हुन्छ। यसरी हाम्रो यो डिजाइन बनेको छ। अब यसको उल्टे साइडबाट यो धागो काट्नु पर्ने हुन्छ र यो धागोले बनाउनु पर्ने हुन्छ। त्यसैले म यो धागो काट्दैछु। फेरि अब म यो धागो लगाएर यहाँबाट बुन्दैछु। ध्यान दिनुहोस् म अहिले उल्टे साइडबाट धागो चेन्ज गर्दैछु। यसरी धागो लगाउने।
अब फेरि हेर्नुहोस् एक घर नबुनिकन निकाल्ने, यसरी एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, यसरी बनाउनु होला। फेरि हेर्नुहोस् धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, यसरी बनाउँदै जानु होला सबै घरहरू। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने। यही कुरालाई रिपिट गर्नु होला। यो बुनाइको उल्टे साइड हो र हामीले उल्टे साइडबाट धागो चेन्ज गरेका छौँ र यहाँ हेर्नुहोस् दुईटा सिलेट कलरको, एउटा रेड कलरको, दुईटा सिलेट कलरको, एउटा रेड कलरको, यसरी हजुरहरूले बनाउँदै जानुपर्ने हुन्छ, जसले गर्दा अगाडि साइडबाट हामीलाई डिजाइन बनाउनु पर्ने हुन्छ। यो पछाडि साइड हो र पछाडि साइडबाट हामीले धागो चेन्ज गरेर यसरी नै बुनेको हुनुपर्ने छ। फेरि हेर्नुहोस् म एकचोटि फेरि बताउँदैछु हजुरहरूलाई। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने। यही कुरालाई रिपिट गर्दै बनाउनु होला। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, एक घर सुल्टे बुन्ने। अन्तिमको एक घरलाई उल्टे साइडबाट उल्टे बुनाइ बुन्ने, धागो आफूतिर अन्तिमको घर उल्टे बुनाइ। अब यो सुल्टे साइड हो र यसबाट हामीले रिप डिजाइन हाल्दै यसको माथिल्लो भाग बुन्नुपर्ने हुन्छ र यो रिप डिजाइन निकै नै सुन्दर छ। हजुरहरूले यसबाट विभिन्न पोर्ट्रेटका बोर्डरहरू बनाउन सक्नुहुनेछ, साथसाथै मफुलर पनि बनाउन सक्नुहुनेछ। यो डिजाइन हालेर बनाइएको मफुलर निकै नै सुन्दर हुन्छ र हजुरहरूसँग फेरि म अर्को भिडियोमा यो डिजाइन हालेर मफुलर बनाउन सिकाउने छु। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर। अब हेर्नुहोस् यो एक घरलाई नबुनिकन निकाल्ने, हेर्नुहोस् है। अब यहाँ दुई घर छ र दुई घरलाई जाली बनाउँदै यसरी सुल्टे बुनाइ बुन्ने, धागो आफूतिर छ यसरी बुन्ने। यहाँ हाम्रो एक घर बढेको छ भने यहाँ हाम्रो एक घर घटेको छ, यो कुरा ख्याल गर्नु होला। अब हेर्नुहोस् फेरि धागो आफूतिर यो एक घर नबुनिकन निकाल्ने, हेर्नुहोस् है यसरी निकाल्ने। अब यो दुई घरलाई चाहिँ सुल्टे बुन्ने, धागो आफूतिर यो एक घरलाई नबुनिकन निकाल्ने। अब दुई घर सँगै जोल्टेको छ, यसलाई दुई घर एक साथ दुईको एक बुन्ने, अर्थात् धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, दुई घर सुल्टे बुन्ने, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, दुई घर सुल्टे बुन्ने। यही कुरा रिपिट गर्दै बुन्नुपर्ने हुन्छ सुल्टे साइड अनि उल्टे साइडमा। यही कुरालाई रिपिट गर्नु होला। धागो आफूतिर यो एक्लै भएकोलाई नबुनिकन निकाल्ने र दुईटा सँगै भएकोलाई दुईको एक बुन्ने,
धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर सुल्टे बुन्ने। यही कुरा रिपिट गर्नु होला। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन 2 घर एक साथ 2 को 1। अन्तिमको एक घरलाई चाहिँ हामीले सुल्टे बुनाइ बुन्नुपर्ने हुन्छ सुल्टे साइडबाट, र यसको उल्टे साइडबाट हामीले नबुनिकन एक घर निकाल्ने। यसरी सुरुदेखि नै बनाउँदै आएका छौँ यो सुरुको घरलाई। अब एक घर नबुनिकन निकाल्ने, 2 घरलाई एक साथ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घरलाई 2 को 1। धागो आफूतिर एक घरलाई नबुनिकन निकाल्ने, 2 घरलाई एक साथ 2 को 1। धागो आफूतिर एक घरलाई नबुनिकन निकाल्ने, 2 घरलाई 2 को 1। यसरी यही कुरा रिपिट गर्नु होला सुल्टेबाट र उल्टेबाट। यो हामीले उल्टे साइड बुन्दैछौँ। अब फेरि हेर्नुहोस्, धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन 2 घर एक साथ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। र अन्तिमको एक घरलाई चाहिँ धागो आफूतिरले उल्टे बुनाइ बुन्ने। यसरी बुन्नु होला। र सुल्टे साइडबाटै काँटी हाली नबुनिकन निकाल्ने। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर 2 को 1। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। यही कुरालाई रिपिट गर्दै बुनाउनु होला। र अलि धेरै बुनिसकेपछि मात्र यसको बुट्टा देखिन थाल्छ। सुरुमा यसको बुट्टा देखिँदैन, नडराउनु होला, तपाईँको बुनाइ बिग्रिँदैन। अब यही कुरा रिपिट गर्दै म यसको लम्बाइ यति नै बुन्ने छु। फेरि हजुरहरूलाई देखाउने छु कि कसरी बुन्नुपर्ने हुन्छ यसको माथि। अब हेर्नुहोस्, मैले यसमा यति बुनिसकेकी छु र म फेरि देखाउँदैछु हजुरलाई। पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर यो एक घर नबुनिकन निकाल्ने। यसरी 2 घर एक साथ 2 को 1। यही कुरा रिपिट गर्दै हामीले यो बुट्टा बनाएका छौँ। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। यही कुरा रिपिट गर्दै मैले यो बोर्डर बनाएकी हुँ। हजुरहरूले यो बोर्डर डिजाइन कुनै पनि पोर्ट्रेटमा बनाउन सक्नुहुनेछ। यसरी नै बनाउनु होला। सुल्टे साइड सबै हामीले यसरी नै बनाएपछि हामीले यसको उल्टे साइडबाट पनि यही कुरा रिपिट गर्दै बनाउनु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने, यो एक घर नबुनिकन निकाल्ने, जुन 2 घर एक साथ छ त्यसलाई चाहिँ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर एक साथ 2 को 1। धागो आफूतिर एक घर नबुनिकन निकाल्ने, 2 घर 2 को 1। यही कुरालाई रिपिट गर्दै बुन्नुपर्ने हुन्छ सुल्टे साइड अनि उल्टे साइडमा। अब यहाँबाट हेर्नुहोस्, अलि फरक किसिमले बुन्नुपर्ने हुन्छ। पहिलो घरलाई नबुनिकन निकाल्ने, यो एउटा भागकोलाई चाहिँ सुल्टे बुनाइ बुन्ने। यसरी यो दुईटा एक ठाउँ छ त्यसलाई चाहिँ यसरी 2 को 1 गराउने। फेरि एउटालाई सुल्टे बुन्ने, 2 घरलाई एक साथ 2 को 1 बुन्ने। एक घरलाई सुल्टे बुन्ने, 2 घरलाई 2 घर एक साथ 2 को 1 सुल्टे बुनाइ। यसरी हजुरहरूले यही कुरा रिपिट गर्दै बनाउनु होला। अब हेर्नुहोस्, म यसरी बुन्दै अन्तिममा आइसकेकी छु। 2 घरलाई 2 को 1, एक घर सुल्टे, 2 घर भएकोलाई 2 को 1, अन्तिमको एक घरलाई चाहिँ सुल्टे बुनाइ। यसरी बुन्नु होला। यसरी बुनिसकेपछि अब भने हाम्रो यसको उल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। यसको उल्टे साइडबाट सबै घरहरू उल्टे उल्टे बुन्नुपर्ने हुन्छ। अब यसरी सबै घरहरू उल्टे उल्टे बुन्नु होला। सबै घरहरू उल्टे उल्टे बुन्दै म उल्टे साइड पुरा गरिसकेकी छु। अब यसको सुल्टे साइडबाट अलि फरक किसिमले बुन्नुपर्ने हुन्छ। अब यो धागो हामीले काट्नुपर्ने हुन्छ, किनभने अब हामीले अर्को साइडबाट बुन्नुपर्ने हुन्छ। अब यो धागोलाई पनि काट्नु होला, यसको कुनै काम छैन। अब यसको माथि हामीले
अलि फरक किसिमले बुन्नुपर्ने हुन्छ। यहाँबाट धागो लगाउनु होला। म सुल्टे साइडबाट धागो लगाउँदै छु। यसरी धागो लगाइसकेपछि फेरि हामीले बुन्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यसरी 13 घर बुन्ने 2 4 6 8 10 12 13 13 घर बुनिसकेपछि अब हेर्नुस् यो 2 घर एकसाथ 2 को 1 1 फेरि यो 2 घर एकसाथ 2 को 1 2 फेरि यो घर एकसाथ 2 को 1 3 फेरि यो घर पनि 2 को एकसाथ 4 फेरि 2 घर एकसाथ 5 2 घर एकसाथ 6 2 घर एकसाथ 7 2 घर एकसाथ 8 2 घर एकसाथ 9 2 घर एकसाथ 10 2 घर एकसाथ 11 2 घर एकसाथ 12 यहाँ हामीले 24 घरलाई 2 घर एकसाथ गरेर 12 चोटि बनाएका छौं। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यता 13 घर छ हाम्रो। 13 घर चाहिँ एउटा एउटा यसरी बुन्ने। यदि हजुरहरूले अर्को साइजको बनाउँदै हुनुहुन्छ भने पनि 2 भागमा बराबर राख्नु होला छेउछेउमा र बीचका घर जति छन् त्यसलाई चाहिँ 2 को 1 गरेर घटाउनु होला। यसरी सबै घर सुल्टे सुल्टे बुनेर सुल्टे साइड पुरा गरिएको छ। अब यसको उल्टे साइडबाट फेरि हामीले बुन्नु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने धागो पछाडि अब सबै घरहरू यसरी सुल्टे सुल्टे बुन्नु होला। फेरि यसरी बुन्नु होला। म पनि यसरी बुन्दै अन्तिमतिर आइसकेकी छु र अन्तिमको एक घरलाई चाहिँ उल्टे बुन्नु होला र यो धागो टाइट गर्ने। अब हेर्नुस् यहाँ 13 घर यता पनि 13 घर छ, बीचमा हाम्रो 12 घर छ। अब फेरि यसको माथि हामीले बुन्नु पर्ने हुन्छ। पहिलो घर नबुनिकन निकाल्ने 2 टाइट गर्नु होला 3 4 5 6 7 8 9 10 11 12 13 13 घर हामीले यसरी बुन्ने। 1 2 3 4 5 6 र 1 यसरी हामीले 13 घर बुनेका छौं। फेरि 2 घर एकसाथ 2 को 1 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 यसरी हामीले 6 पटक गराउने छौं। अर्थात् 12 घरलाई हामीले 6 घर बनाउँदै छौं। यसरी बनाउनु होला। अब हेर्नुस् यस्तो भएको छ हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 हामीसित 12 घर थियो, त्यसलाई हामीले 2 को 1 गरेर 6 घर गराउनु पर्ने हुन्छ। यहाँ हाम्रो 6 घर भएको छ र यसरी हामीले 12 घरलाई 6 घर बनाइसकेपछि यताको 13 घरलाई चाहिँ एउटा एउटा सिंगल सिंगल बुन्नु पर्ने हुन्छ। अर्थात् 13 घर सबै सुल्टे सुल्टे बुनाइ बुन्नु पर्ने हुन्छ। यसरी बुन्नु होला। सबै घरहरू सुल्टे सुल्टे अन्तिमको एक घरलाई पनि सुल्टे बुन्नु होला।
अब यसको उल्टे साइडबाट बुन्नुपर्ने हुन्छ। उल्टे साइडबाट पहिलो घर नबुनिकन निकाल्ने, उल्टे साइडबाटै निकाल्नु होला धागो पछाडि। अब फेरि यस साइडबाट सबै घरहरू सुल्टे सुल्टे यसरी बुन्नु होला, सबै घरहरू सुल्टे सुल्टे। म पनि यही कुरा रिपिट गर्दै अन्तिमतिर आइसकेकी छु। यसरी बनाउनु होला। लास्टको एउटा घर चाहिँ उल्टे बनाउनु होला। पहिलो घर नबुनिकन निकाल्ने। अब भने सबै घरहरू सुल्टे सुल्टे बुन्ने, यसरी बुन्नु होला सबै घरहरू सुल्टे सुल्टे। अब हामीले यहाँ कुनै पनि घटाइ नगरिकन बुन्ने छौं। यसरी बुन्दै म अन्तिमतिर आइसकेकी छु। यसरी बुन्नु होला। ल लास्टको एक घरलाई पनि सुल्टे बुन्नु होला, सुल्टे साइडबाट बुन्दा। अब हेर्नुस्, यो चाहिँ नि हामीले यो भागमा लगाउने छौं र यो पनि मैले बनाउन सिकाउने छु। र यसको उल्टे साइडबाट भने पहिलो घर नबुनिकन निकाल्नु होला उल्टे साइडबाटै र धागो पछाडिलाई सबै घरहरू सुल्टे सुल्टे बुन्नु होला। लास्टको एक घरलाई चाहिँ हामीले उल्टे बुन्नु पर्ने हुन्छ, यसरी बुन्नु होला। अब हेर्नुस्, यसको माथि हामीले बोर्डर बनाउनु पर्ने हुन्छ। यो हाम्रो यसरी बनेर आउँछ र यो बोर्डर बनाउनु पर्ने हुन्छ। यो हाम्रो पाइतलाको भाग हो र यसको माथि यति बुनिसकेपछि यसको माथि पनि हामीले बोर्डर बनाउनु पर्ने हुन्छ। बोर्डर भने हामीले यसमा जति बनाएका छौं त्यति नै बनाउनु पर्ने हुन्छ। म 1 बाइ 1 को रिप डिजाइन बनाउँदैछु। यसको माथि पहिलो घर नबुनिकन निकाल्ने, एक घर उल्टे, धागो पछाडि एक घर सुल्टे, धागो आफूतिर एक घर उल्टे, धागो पछाडि एक घर सुल्टे, यसरी रिप डिजाइन बनाउनु होला। रिप डिजाइन धेरै प्रकारका हुन्छन्। यो 1 बाइ 1 को रिप डिजाइन हो। यसरी एक घर उल्टे एक घर सुल्टे बनाएर सुल्टे साइड पुरा गर्नु होला। धागो पछाडि एक घर सुल्टे, धागो आफूतिर एक घर उल्टे, धागो पछाडि एक घर सुल्टे, अन्तिमको एक घरलाई सुल्टे, यसरी बुन्नु होला। अब यसको उल्टे साइडमा पहिलो घर नबुनिकन निकाल्ने, एक घर उल्टे, धागो पछाडि यो सुल्टे गर्छ सुल्टे बुन्ने, धागो आफूतिर उल्टे गर्छ उल्टे बुन्ने, अर्थात् जुन घर जस्तो देख्नु भएछ त्यही अनुसार बुन्दै जानु होला। उल्टे साइडबाट एक घर उल्टे, धागो पछाडि एक घर सुल्टे, यसरी बुन्दै अन्तिमतिर आइसकेकी छु। एक घर उल्टे, धागो पछाडि एक घर सुल्टे, धागो आफूतिर एक घर उल्टे, धागो पछाडि एक घर सुल्टे, अन्तिमको एक घरलाई उल्टे, यसरी बुन्नु होला। यसरी मैले बोर्डर तयार पार्ने छु। फेरि सुल्टे साइडबाट पनि एक घर नबुनिकन निकाल्ने, एक घर उल्टे बुन्ने, फेरि एक घर सुल्टे, अर्थात् जुन घर जस्तो देख्नु भएको छ त्यही अनुसार बुन्दै सुल्टे र उल्टे पुरा गर्नु होला। यसरी नै मैले बुन्दै यसको बोर्डर तयार पार्ने छु। यसमा म यति बोर्डर बनाएकी छु। हाराहारी यो 2 इन्च होला र यसरी पनि लगाउन सक्नुहुनेछ र यसलाई यसरी फोल्ड गरेर पनि लगाउन सकिन्छ, यसरी। र यसको माथिपट्टिको जुन घर मारेको छ यसमा म अलि फरक किसिमले घर मारेकी छु, जसले गर्दा यो लगाउन सजिलो होस् भन्नको लागि। यो निकै नै फ्लेक्सिबल छ माथिपट्टिको घर मारेको भाग पनि। र यसरी यसलाई फोल्ड गरेर पनि लगाउन सकिन्छ र यो सजाउने भाग पनि म हजुरहरूलाई बताउने छु। अब यसरी नै बोर्डर तयार पार्नु होला। अब पहिलो घर नबुनिकन निकाल्ने, धागो आफूतिर उल्टे घरलाई उल्टे बुन्ने र पछाडिको घर यसै माथि चढाइदिने, धागो पछाडि सुल्टे घरलाई सुल्टे बुन्ने, पछाडिको घर चढाइदिने, धागो आफूतिर उल्टे घरलाई उल्टे बुन्ने, पछाडिको घर यसै माथि चढाइदिने। यही कुरालाई रिपिट गर्दै घरहरू मार्नु होला। सुल्टे घरलाई सुल्टे बुन्ने र पछाडिको घरले मारिदिने र अन्तिमको घर पनि सुल्टे छ त्यसैले सुल्टे बुनेर यसलाई पनि यसरी मार्ने। अब यो धागो काट्दैछु म, लक लगाउने यसरी। अब यो जति पनि वेस्टेड धागो छ यिनीहरूलाई यसै गरी नै लक गर्नु होला, जसले गर्दा
बुनाइ बलियो र फिनिसिङ देखिनेछ। यसै गरी लक गर्नुहोला। अब भने यो भागहरू हामीले जोड्नु पर्ने हुन्छ र यसरी जोड्नुहोला सिलाएर। सिलाउँदा भने हजुरहरूले यसरी यताको एक घर र यताको एक घर लिएर यसरी सिलाउनु होला। यताको भाग सिलाइसकेपछि यहीँबाट यसरी लगाएर यो भाग सिलाउनु होला। यसरी सिलाइसकेपछि हामीले धागो लक गर्नुपर्ने हुन्छ। यसरी लक गर्नु होला। यताको भाग पनि यसरी नै सिलाउनु पर्ने हुन्छ। यताको भाग यसरी सिलाइसकिसकेपछि लक लगाउनु होला र यो पनि अब म काट्दैछु। यसरी धागोलाई लक लगाएर काट्नुभयो भने हजुरहरूको यो बलियो बन्छ। यसरी र अब भने यसमा म सियो लगाउँदैछु र फेरि यसलाई यही रातो कलरको धागोले सिलाउँदैछु। सिलाएर सकिसकेपछि गाँठो लगाउने र यसलाई यसरी सिलाइको भित्रबाट ल्याई यसरी लक गर्नुपर्ने हुन्छ। अब यो म काट्दैछु। त्यो पनि वेस्टेड धागो छ यो लक गर्ने र यसरी स्लिप नट बनाउने अनि 11 चेन बनाउने। यसरी चेन बनाउनु होला। 11 चेन बनाइसकेपछि एक चेन छोडेर अर्को चेनबाट सिंगल कुरुसे बनाउने। यसरी बनाउनु होला। सबै चेनमा सिंगल कुरुसे, फेरि एक चेन बनाउने र अर्को साइडमा फर्काउने, फेरि सबै चेनमा यसरी नै सिंगल कुरुसे बनाउँदै जाने। सबै चेनबाट सिंगल कुरुसे, सबै चेनमा सिंगल कुरुसे बनाइसकेपछि अब फेरि एक चेन, फेरि अर्को साइड फर्काउने। यसै गरी सबै चेनमा सिंगल कुरुसे बनाउने। यसरी यति बनाउनु होला र अर्को धागो यसरी लगाउनु होला। फेरि सबै चेनमा यसरी नै सिंगल कुरुसे बनाउँदै जाने छेउछेउमा। एउटा पनि चेन नछोडेर सबै चेनमा यसरी नै बनाउनु होला सिंगल कुरुसे। यसरी बनाउँदै आउनु होला। सबै चेनबाट एउटा पनि चेन छोड्नु हुँदैन। सबै चेनमा सिंगल कुरुसे बनाउनु पर्ने हुन्छ। यसरी बनाउनु होला र यसरी डबल बनाउने, फेरि दुईटा यसरी फर्काउने र यसको बीच भागबाट यसरी बान्नु होला। कसेर टाइट गरेर बान्नु पर्ने हुन्छ र पछाडिबाट गाँठो लगाउने र 20 सेन्टरमा आउने गरी बान्नु पर्ने हुन्छ र यो धागोलाई पनि यसरी काट्ने। अब यो यस्तो बनेको छ र यसलाई यसरी यहाँ सिलाएर जोड्न सकिन्छ। यसरी यसको उल्टे साइडबाट सिलाउनु होला। यसरी यो धागोको माथिपट्टि मैले गाँठो लगाएकी छु जसले गर्दा यहाँ लक लाग्छ। यसरी सिलाउनु होला।
सिलाइसकेपछि धागोलाई लक गर्ने यसरी, जसले गर्दा गाँठो बन्छ र यो बलियो बन्छ। एक दुई चोटि लक लगाउनु होला। र अब यो धागो पनि म काट्दैछु यसरी। आजको यो बेबी बुट बनाउने तरिका हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो बुनाइ च्यानल। धन्यवाद।